फाइनली Redmi Note 10 Pro चाहिँ लन्च भइसकेको छ नेपालमा। जस्तो कि हेर्नु सक्नुहुन्छ स्क्रिनशट Xiaomi नेपालले चाहिँ अफिसियली पब्लिश गरेको छ। 14 मे मा चाहिँ हामी Redmi Note 10 Pro लाई लन्च गर्दैछौँ। अब तपाईहरुजना कन्फ्युजन हुँदै हुनु होला कि Redmi Note 10 Pro मा 64 मेगापिक्सल को मात्र क्यामेरा छ, तर दुःख नमान्नुहोस्, यो चाहिँ 108 मेगापिक्सल को यानी कि ग्लोबल युनिट चाहिँ लन्च हुन गइरहेछ नेपालमा। सो अर्को कुरा चाहिँ के सुनिरहेको छु भने चाहिँ Redmi Note 10 Pro Max चाहिँ नेपालमा लन्च हुँदै छैन। सो धेरैजनाले मलाई सोधिराख्नु भएको छ कि Pro Max चाहिँ कहिले आउँछ। सो यो चाहिँ एउटा ब्याड न्यूज छ। Redmi Note 10 Pro Max चाहिँ नेपालमा लन्च हुँदैन। इन फ्युचर Redmi Note 10 Pro Max आयो भने त्यो आफ्नो ठाउँमा छ, अहिले चाहिँ कुनै पनि त्यसको आउने कुरा छैन। सो आज चाहिँ हामी यसको प्राइस अनि यसको डिटेल्सहरु सम्पूर्ण कुरा गर्नेछौँ। यदि च्यानलमा नयाँ आउनु भएको छ भने यस्तै लेटेस्ट इन्फर्मेसनको लागि च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु। आउनुहोस् सुरु गरौँ भिडियो। सुरु गरौँ हामी Redmi Note 10 Pro को लुक्स अनि डिजाइनको बारेमा। यसमा चाहिँ अब अगाडि पछाडि नै गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ भने IP53 रेटिङ छ, डस्ट एन्ड स्प्ल्याश प्रोटेक्सन पनि भनेको छ Xiaomi ले हैन। डिस्प्लेको कुरा गर्नुपर्दा यसमा 6.67 इन्चको सुपर एमोलेड डिस्प्ले दिएको छ। 120 हर्ट्ज को रिफ्रेश रेट छ भने HDR10 पनि छ अनि गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ। अब कुरा गरौँ हामी स्पेसिफिकेसन्सको बारेमा। यसमा OS Android 11 दिएको छ भने MIUI 12 पनि छ। चिपसेट Qualcomm Snapdragon 732G छ भने GPU Adreno 618 दिएको छ। सो ओभरअल स्पेसिफिकेसन सबै नै म राम्रै भन्छु, किनभने Redmi Note 10 Pro Max जस्तै नै छ। यो चाहिँ मलाई Redmi Note 10 Pro र Pro Max मा चाहिँ त्यस्तो धेरै केही पनि डिफरेन्ट लागेको छैन हैन। Redmi Note 10 Pro Max को अनबक्सिङ पनि गरेको छु मैले, गएर लिंक डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नु पनि सक्नुहुन्छ। अब कुरा गरौँ स्टोरेजको बारेमा। अनि यो चाहिँ तीनटा भेरिएन्ट छ ग्लोबली, 664 अनि 6 128 अनि 8 अनि 120। अब नेपालमा कुन लन्च हुन्छ त्यो चाहिँ अहिले मलाई भिडियो सुट गरेको बेला थाहा छैन। अब यसको प्राइस कति हुन्छ त्यो पनि अहिले मलाई थाहा छैन। त्यसको लागि चाहिँ तपाईले डिस्क्रिप्सनमा चाहिँ चेक गर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा मैले प्राइस एड गरिदिनु छु। अब कुरा गरौँ हामी क्यामेराको बारेमा। क्यामेरा सेम लाइक Redmi Note 10 Pro Max जस्तै नै छ। मेन क्यामेरा चाहिँ 108 मेगापिक्सल को मेन क्यामेरा छ भने अर्को 8 मेगापिक्सल को अल्ट्रा वाइड क्यामेरा छ भने अर्को 5 मेगापिक्सल को म्याक्रो अनि 2 मेगापिक्सल को डेप्थ क्यामेरा गरेर यसमा 4 वटा क्यामेरा दिएको छ, जसमा चाहिँ तपाईले 4K भिडियो रेकर्डिङ पनि गर्न सक्नुहुन्छ। सेल्फी क्यामेरा 16 मेगापिक्सल को सेल्फी क्यामेरा दिएको छ। ब्याट्रीको कुरा गर्नुपर्दा सेम लाइक Redmi Note 9 Pro जुन Redmi Note 9 सिरिज थियो 5020 mAh को ब्याट्री थियो भने Redmi Note Pro मा पनि 5020 mAh कै ब्याट्री छ, जसमा चाहिँ तपाईले बक्समा 33 वाट को फास्ट चार्जर पाउनुहुनेछ। सो कस्तो लाग्यो तपाईलाई मेरो यो Redmi Note 10 Pro को एउटा क्विक स्पेसिफिकेसन्स भिडियो। यदि तपाईं अनबक्सिङ भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। जस्तै नेपालमा लन्च हुन्छ अनि मसँग यो मेरो हातमा आउने बित्तिकैमा तपाईलाई छिटो भन्दा छिटो अनबक्सिङ भिडियो लिएर आउनेछु। तपाईसँग लागि च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरेर मात्र जानु होला। हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तपाईलाई गुड बाई, जय नेपाल।